हमास इजरायल युद्ध विरामको घोषणापछि रिहाई हुने आशामा रहेका नेपाली विपिनका परिवार अहिले चिन्तामा छन्। विपिनका परिवारमा यति धेरै बेचैनी छ कि केही नयाँ समाचार आउँछ कि भनेर दिनरात मोबाइलमा नजर रहन्छ। सरकारबाट स्पष्ट सूचना पाउन नसकेको परिवार आफैले केही गर्न नसक्ने विकल्पविहीन अवस्थामा रहेको छ। हमास इजरायल युद्धको लामो समय बितिसक्दा तथा केही समयको युद्ध विरामका बन्धक बनाइएकाहरू रिहा हुँदा समेत विपिनको अवस्था अज्ञात हुँदा परिवार विक्षिप्त बनेको छ। आज विपिनलाई हमासले अपहरण गरेको 2 महिना भयो, 60 दिन र दिनै दिन 60 भयो, रातलाई हेर्दाखेरि त 120 दिन भइहाल्यो। हामी धेरै चिन्तित भइरहेका छौँ र कहिले छोराको खबर पाइएला भनेर, तर छोराको खबर अहिलेसम्म हत्तोपत्तो केही लागेको छैन। नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई मेरो यो अनुरोध हो कि चाँडोभन्दा चाँडो त्यसको अवस्था पत्ता लगाओस् र बन्धकबाट मुक्त गरेर नेपाल फर्काओस्। विपिन बारे कुनै ठोस जानकारी प्राप्त हुन सकेको छैन। आफन्तको अवस्था अज्ञात हुँदा हरेक दिन विपिनका परिवार सकुशल फिर्ताको आशा र सम्भावित अप्रत्याशित खबरको त्रासदीमा बाँचिरहेको छ। लामो समयको खोजपछि इजरायल सरकारले जोसी हमासको नियन्त्रणमा रहेको पुष्टि गर्दै नेपाल सरकारलाई पत्राचार मार्फत जानकारी गराएको छ। तर उनी के कस्तो अवस्थामा र कहाँ बन्दी बनाइएका छन् भन्ने कुनै सूचना छैन। छोरालाई इजरायल पठाएकोमा जोशी परिवारलाई अहिले पछुतो भइरहेको छ। भविष्य राम्रो हुन्छ, काम पनि सकिन्छ, पैसा पनि कमाइन्छ भनेपछि इजरायल पठाएको भन्दै अहिले यस्तो अवस्था होला भन्ने कल्पना पनि नगरेको उनका परिवार। के छ अवस्था केही थाहा पाएको छैन। हामीहरूले 2 महिनासम्म कुनै सम्पर्क भएको छैन। सरकारसँग पनि गुहार मागिराखेका छौँ। त्यहाँबाट पनि सकुशल होला भन्ने कुरा मात्र दिनुहुन्छ। परराष्ट्र मन्त्रीज्यूलाई हामीले महेन्द्रनगरमै 2 चोटि त म स्वयंले पनि भेट गरे हो। उहाँले पनि त्यही आश्वासन दिनु भएको छ। बिचमा युद्ध विराम 1 हप्ताको लागि युद्ध विराम भएको थियो। त्यो बेलामा हामीलाई ठुलो आशा थियो, त्यो बेला छुट्ला रिहाइ होला भन्ने आशा थियो। त्यही युद्ध विरामको बेलामा पनि परराष्ट्र मन्त्रीज्यूलाई भेट भयो हो। उहाँले भन्नुभयो यो युद्ध विराममा रिहाइ पक्कै होला। न त विपिन अपहरणमा परेको 2 महिना भइसक्यो। अहिलेसम्म विपिनलाई मुक्ति गराइदेलान् कि भन्ने ठुलो आशा थियो, मुक्ति भइहाल्ला कि भन्ने आशा थियो, तर मुक्त हुन सकेका छैन। अझै पनि विपिनलाई जसरी भए पनि सरकारले मुक्त गराउने छ भन्ने हामीलाई आशा छ र हमासहरूको बन्धनबाट मुक्त गराइदियोस्। सरकार या परराष्ट्र मन्त्रालय आदि जो पनि छन्, जसको हातबाट पनि हुन्छ, तिन विपिनलाई मुक्त गराइदिनु भन्ने हाम्रो अनुरोध छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकाय मार्फत लर्न एन्ड अर्न कार्यक्रमका लागि 49 जनाको समूहमा 26 भदौमा इजरायल गएका विपिन 7 अक्टोबरको हमास आक्रमणपछि बेपत्ता भएका हुन्। किबुज अलुमिमको कृषि फार्ममा विपिन सहित कार्यरत 17 नेपाली विद्यार्थीमध्ये 10 जनाको हमास आक्रमणमा घटनास्थलमै मृत्यु भएको थियो। 7 जना स्वदेश फर्किसकेका छन्। बेपत्ता विपिनको अवस्था अझै अज्ञात छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्य कुवरको रिपोर्ट।